भनेर अनुग्रह गरिराख्नु भएको छ। 39 दिनसम्म हामी परमेश्वरलाई महिमा दिन्छौँ र हामीले धेरै समयदेखि परमेश्वरको वचनबाट हामी सिक्नु पाइराखेको छौँ। उहाँलाई महिमा होस्। र जुन कुरा सिकिरहेको छौँ त्यसले एउटा शक्तिशाली कामलाई गरिराखेको छ। अनि मैले एकदमै राम्रो तपाईँको रिपोर्टहरू पाइराखेको छु है, जसले म आफैलाई पनि एकदमै हौसला दिइराखेको छ। अनि जुन प्रकारले तपाईँले सिक्दै हुनुहुन्छ, तपाईँहरू फास्टिङ बस्दै हुनुहुन्छ अनि है एक प्रकारले तपाईँ अगाडि बढिरहेको छ। हामीले दुई कुराबाट तपाईँलाई सिकाइरहेको छौँ। बिहान हाम्रो भाइ सोलोमनले डिभोसनबाट तपाईँलाई सिकाइरहेको छ, परमेश्वरको वचनहरू तपाईँले सिकिराख्नु भएको छ। अनि दिउँसो मैले यो आत्माको कुराहरू सिकाइरहेको छु। एउटा टिचिङ र आत्माको कुरा दुईवटा प्यारलल जाँदै गर्दाखेरि बडी अफ क्राइस्टमा एउटा ठुलो एउटा योगदान भनौँ या तपाईँको आत्मिक जीवनमा वृद्धि पवित्र आत्मालाई ल्याउँदै हुन्छ। उहाँलाई नै महिमा भएको होस्। र आज म सरसर अगाडि बढ्न चाहन्छु किन भन्दैथिलाई है, मैले अस्तिदेखि यो गिफ्टको कुरा गरेको छु, 9 वटा वरदानको कुरा मैले गरिराखेको छु। अनि पहिलो कुरिन्थी 12:8 देखि 10 सम्म हामीले एभ्री डे पढिरहेको छौँ। अनि यो 3 वटा भर्सलाई हामीले त्यहाँनिर लेखेको 9 वटा वरदानको चर्चाहरू गरिराखेको छौँ। अनि हामीले अस्तिको हिजो हामीले गिफ्ट अफ फेथको कुराहरू हामीले सिक्यौँ र आज म गिफ्ट अफ हिलिङको कुराहरू, चङ्गाईको वरदान भन्ने कुरालाई म आज तपाईँको अगाडि सिकाउन लागि उभिराखेको छु। अनि बाइबलले यो कुरा भन्छ कि पहिलो कोरिन्थीको त्यो 12:28 देखि 31 सम्म हेऱ्यो भनेदेखिलाई यसरी लेखेको छ। पहिलो कोरिन्थी 12:28 देखि 31 सम्म पढ्यो भने यहाँनिर यसरी लेखेको छ। म यहाँनिर है तपाईँलाई पढिदिँदैछु। यहाँ के छ भन्दै, परमेश्वरले मण्डलीलाई पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रोलाई शिक्षक, तब आशिष कर्म गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, यहाँ हेर्नुहोस् है, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरूलाई नियुक्त गर्नु भएको छ। यी सबै कुरा नियुक्त चाहिँ कसले गरेको भनेदेखिलाई नि परमेश्वरले। हेर्नुहोस् है, हिलिङको गिफ्ट चाहिँ म आज एउटा कुरालाई अहिले नै भन्न चाहन्छु, हिलिङको गिफ्ट चाहिँ भूत आत्माले दिएको होइन। दो त्यसको कपी चलिरहेको छ संसारमा है, मैले भने अरिजिनलको हरेक पनि कपी हुन्छ। अनि त्यो चाहिँ कपी मात्रै हो। अनि त्यो कपी चाहिँ संसारले पनि चलाउँदैछ, चलिरहेको छ। त्यसमा मेरो भन्नु के पनि छ, तपाईँले भन्दा अलङ्कार बुझ्नुहुन्छ। सो त्यसले गर्दाखेरि तर यो वरदान, यो गिफ्ट चाहिँ परमेश्वरले ल्याउनु भएको हो। म यहाँनिर फेरि पनि पढ्दैछु ताकि जबसम्म हिलिङ चाहिँ परमेश्वरले लिएर आएको हो भन्ने कुरा तपाईँले विश्वास गर्नु सक्नु भएन भनेदेखिलाई नि वास्तवमा हिलिङ चल्दैन। अहिले म धेरै कुराहरू म तपाईँलाई वचनबाट सिकाउन लागेको छु ताकि तपाईँले सिकिकन चाहिँ त्यो कुरालाई चलाउन सक्नुपर्ने हुन्छ। अनि यहाँनिर के 28 पदलाई फेरि भन्छ, परमेश्वरले मण्डलीलाई पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्ने, प्रशासन गर्ने, विभिन्न भाषा बोल्ने नियुक्त गर्नुभएको छ। त्यहाँनिर 31 पदमा लेखेको छ, तर अझ उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। अझ उत्तम वरदानको उच्च इच्छा गर भनेको छ। सो मेनी टाइम्स हामीले परमेश्वरको धार्मिकता अनि सत्यतालाई, उहाँको वचनको कुरालाई नबुझ्दाखेरि हामीले वरदानलाई इन्करेजमेन्ट होइन, तर यी दिनमा म के देख्छु भने वरदान चाहिँ नि डिस्करेज गरिराखेको छ। अनि हामी कुन चाहिँ कुरालाई डिस्करेज गरिराखेका छौँ भनेदेखिलाई नि परमेश्वरले ल्याउनु भएको मोडललाई, चर्चलाई सहायता गर्न निम्ति परमेश्वरले जुन कुरा ल्याउनु भयो हामी त्यही कुराको एगेन्स्टमा उभिरहेका छौँ। हामी त्यही कुरालाई नि वास्तवमा इन्कार गरिरहेको हुन्छौँ। तर आज बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि 31 पदले भन्छ, तर उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीलाई झन् उत्तम मार्ग बताउँछु। उच्च वरदानको झन् उत्कट इच्छा गर। हेर्नुहोस् है, आज इच्छा गर त होइन, तर हाम्रो जस्ट अपोजिट चाहिँ के भइरहेको छ भनेदेखिलाई नि हामी डिस्करेज चाहिँ गरिराखेको छौँ। लिएको हुँदैन, वरदानको पछि नबुझाऊ, या छैन पहिलो कोरिन्थी 13 अध्यायमा वरदान टलेर जान्छ भनेर पक्का टल्छ नि त। तर टल्नुभन्दा अगाडि चलाउनुहोस् न। पहिला पाएको फाइदालाई नचलाइकन टल्ने दिनमा तपाईँ पर्खिरहनु भएको छ। अहिले निद पो छ त, अहिले चलाएपछि त टल्ने दिनमा त टलोस् न अन्त। परमेश्वरलाई नै महिमा होस्, किन त्यो टलेर जान्छ पक्का हो। तर यी दिनमा बाँच्दाखेरि म तपाईँलाई यो भन्नु, तपाईँ किन तपाईँको माइन्ड त्यहाँ पुगिसक्यो, मलाई थाहा छ त्यहाँ पुगिसक्यो, टल्छ पक्का हो मेरो प्रियहरू। किनभने आकाश र पृथ्वी बितेर जान्छ भनेको छ। सो परमेश्वरले वरदानमा त टल्छ भनेको छैन, यो सृष्टि नै नि बितेर जान्छ भनेको छ। सो सबै कुरा चाहिँ नि यस पृथ्वी बितेर जाँदैछ। त्यसकारण त हामी विश्वास गर्नेहरूलाई हामीले के छ, स्वर्गीय नयाँ यरुसलेम र नयाँ पृथ्वीको कुराहरू छ। सो त्यो आयामको कुराहरू छ।
हामी त्यसमा राज्य गर्नेवाला छौँ। सो सबै कुरा नै बितेर जान्छ। सो भन्नुको अर्थ नि संसारको सबै कुरा बितेर जान्छ, तर बितेर जान्छ भनेर नि नचलाउने कुरा चाहिँ आउँदैन। मेरो प्रिय, आज म तपाईँलाई कन्सेप्टलाई क्लियर गर्न चाहन्छु। यस पृथ्वीमा रहन्जेलसम्म तपाईँले के गर्नु पर्यो? यो कुरालाई चलाउनु पर्ने हुन्छ। किन यो कुरा कसबाट आएको त? यदि यो कुरा नचलाउनु भने नि परमेश्वरले किन चाहिँ उहाँको नाम नै यहोवा राफा राख्नुहुन्थ्यो? यहोवा राफा किन उहाँले राख्नुभयो? किन यहोवा राफाको मिनिङ चाहिँ के हो भनेदेखिलाई नि लर्ड हु हिल्स, जो परमेश्वर जसले निको पार्नुहुन्छ। उहाँको एउटा नाम चाहिँ नि यहोवा राफा हो, निको पार्ने परमेश्वर। यदि उहाँले निको नपार्ने भने उहाँको एउटा नाम चाहिँ निको राख्ने परमेश्वर हुने थिएन। आज म तपाईँलाई यो कुरा सिकाउँदैछु, किन यो कुरा जबसम्म हामी सिक्दैनौँ नि यहोवा राफा निको पार्ने परमेश्वर, उहाँको नाम नै निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँले हरेक क्षेत्रमा नि निको पार्नुहुन्छ। अहिले थुप्रो क्षेत्रलाई म तपाईँलाई देखाउन लागेको छु, शारीरिक क्षेत्र र आत्मिक क्षेत्रहरू सबै क्षेत्रमा उहाँले निको पार्न सक्नुहुन्छ। अहिले वचनबाट हामी त्यहाँनिर आउनेवाला छौँ। तर आज म तपाईँलाई इन्करेज गर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि उहाँले निको पार्नुहुन्छ। उहाँ निको पार्न चाहनुहुन्छ। जो परमेश्वर जसले चाहनुहुन्छ ये पनि के गर्नुहुन्छ? निको पार्नुहुन्छ। अनि त्यो निको पार्ने वरदान चाहिँ नि उहाँले चर्चलाई दिएको छ। अनि अघि नै हामीले पढ्यौँ, अनि चर्चले जब त्यो वरदानलाई पाइसकेपछि एउटा गिफ्ट हो, एउटा वरदान हो, त्यो चाहिँ उहाँले दिनुभएको गिफ्ट हो। हामीले कमाउन सकेको होइन, हामी इमान्दार भएर पाएको पनि होइन, हामीले त्यो क्षमता भएर पाएको पनि होइन, तर उहाँको अनुग्रह अनि कृपामा हामीले यो वरदानलाई पाएको हौँ र उहाँको अनुग्रह अनि कृपामा यो वरदानलाई चलाउनु पनि पर्छ। र आज म यसलाई अगाडि बढ्न लागेको छु। अनि म पहिला तपाईँले एउटा खण्ड पढ्न लाउँदैछु, प्रस्थानको किताब त्यसको 15 अध्यायको 25देखि 27सम्म पढ्नु है। प्रस्थानको किताब 15 अध्यायको 25देखि 27। तब तिनले परमप्रभुलाई पुकारे अनि परमप्रभुले तिनलाई एउटा रुख देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एउटा धार्मिक विधि र एक धार्मिक विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। अब उहाँले भन्नुभयो, तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छुइनँ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। विश्वलाई जुन रोगहरू लिएर आए, त्यहाँनिर संक्रमण राख्थे, त्यहाँनिर रोगहरू राख्थे, तर परमेश्वरले भन्नुभयो, यदि तिमी मेरो धार्मिक विधानमा, यदि मेरो बाटोमा तिमी जियौ भनेदेखिलाई मिश्रको रोगहरू या संसारको रोगहरू नाश गर्ने यदि त्यो कुराहरू संक्रमणहरू तिम्रो जीवनमा आउँदैन भनिकन परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले के भन्नुभयो? म परमेश्वर छ, तिमीलाई के गर्ने परमेश्वर हो? निको पार्ने परमेश्वर हो। यो कसले भनेको त? निको पार्ने परमेश्वर भनेको कसले बुझाउनु हुँदैछ आफूलाई? परमप्रभु परमेश्वर। परमप्रभु परमेश्वर आफैले भन्नुभयो, म निको पार्ने परमेश्वर हुँ। मान्छेले निको पार्छु भनेको होइन, तर परमप्रभु परमेश्वर जसले निको पार्नुहुन्छ। आज संसारमा थुप्रो कुराहरू छन्, म है त्यो वेस कुरामा जान चाहदिनँ, तर आज म संसारमा क्रिस्चियन वर्ल्डमा नै के देख्छु भनेदेखिलाई नि धेरै सम्प्रदायहरू छन् जसले के भन्छ, निको हुँदैन भन्छ। निको हुँदैन भने फेरि आज फेरि निको किन भइरहेछ त? फेरि मेरो म उहाँले भनेको कुरा सोध्यो भने म कहाँनिर चाहिँ छक्कै पर्छु भने नि, जब यीशु प्रभुले बाइबल दिइसकेपछि चाहिँ है तर्क भन्छ, यीशु प्रभुले बाइबल आइसकेपछि निको हुँदैन नि हौ। निको त सक्यो त, हिलिङ सक्यो त। अन्त हिलिङ सकेको भए नि आज मान्छे किन निको हुँदैछ? हिलिङ सकेको भए नि आज मान्छे किन चाहिँ निको हुँदैछ? यत्रो मान्छे निको भएर प्रभुमा कसरी आउँदैछ फेरि? यो पनि छ प्रश्न। तपाईँको माइन्डमा हिलिङ हुँदैन भन्ने कुरा हालेको छ। यो शिक्षा नि चर्चले नै दिइराखेको छ। हेर्नुहोस्, हिलिङ हुँदैन भन्ने शिक्षा चाहिँ सुन्नुहोस् है। यदि हिलिङ नहुने भए नि आज यहाँ बाइबल पढ्ने बहिनी यहाँनिर हुने थिएन। कति वर्ष भयो फेरि हिल भएको? 5 वर्ष यहाँ त्यो देख्दैन नि यहाँ मेरी यो बाइबल पढ्ने बहिनी चाहिँ 5 वर्ष भयो। 5 वर्ष भयो है। एसडिआर क्रोनिक ट्युबरक्लोसिस। अनि एक दिन मेरोमा आए अनि उसलाई चाहिँ डक्टरले मर्छ भनेको, उसको डल्लै लङ्स चाहिँ ट्युबरक्लोसिसले टिबीको त्यो रोगले खाइसकेको, त्यो फोक्सो। तर जुन दिन प्रार्थना गऱ्यौँ त्यो दिनदेखि हिलिङ आयो। प्रभुले सुन्नुभयो र आज निको भइकन मेरो यहाँनिर बसेर बाइबल पढ्दैछ।
यदि हिलिङ नहुने भने मेरी यहाँनिर हुन्थेन। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहेको, म भयङ्कर हो भनेको भएको चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ जेहोवा राफा, चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, उहाँलाई नै महिमा भएको। थ्याङ्क यू बहिनी। उहाँले हेल गर्नुहुन्छ। यसकारण मैले आज भन्दैछु 2000 वर्ष अगाडि हिलिङ सक्यो बानी, आज हिलिङ नि कसरी भयो त फेरि? किन मेरी जिउँदछ त यहाँनिर? किन चाहिँ यहाँनिर चाहिँ सबै कुरा गर्दाखेरि मेरी बाँच्न सकेको थिएन? मेरी त काक्रा कुकुर यत्रो हड्डी र नसा मात्रै थियो, तर कसरी बाँचेर आज जिउँदो यहाँनिर छ? यो जवान छोरी आज किन चाहिँ यहाँनिर सेवाकाई गर्न सकिरहेको छ? एउटा कुराले मेरो प्रियहरू, जुन दिन उसको जीवनमा हिलिङ आयो नि, यहाँनिर जिउँदो गवाई भन्दैछु, जुन दिन उसको जीवनमा हिलिङ आयो नि, त्यसले उसको जीवनलाई नि विश्वासलाई बढाइदियो। किन परमेश्वर चाहिँ निको पार्ने परमेश्वर भनेको नि, त्यसले उसको जीवनलाई नि परमेश्वरप्रति नि केन्द्रित हुनु या परमेश्वरको प्रेममा फस्न उसलाई सिकायो र उसले आज आफ्नो जीवनलाई समर्पण गरिकन नि आज पूर्णकालीन सेवाकाईमा आएको छ। किन? किनकि परमेश्वरले उसलाई हेल गरे नि त। अनि उसले पाएको जीवनको ऊ कृतज्ञ भएको छ र उसले आफ्नो जीवनलाई पुरा जवानीको दिन नै परमेश्वरलाई समर्पण गरेर आएको काम गर्न निम्ति परमेश्वरलाई नै महिमा होस्। यस कारण मैले तपाईँलाई के भन्न चाहेको भने उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, अब आज संसारमा थुप्रो कुराहरू छन्। मिश्रमा पनि तन्त्र मन्त्र गर्नेहरू थिए, मिश्रमा पनि च्यालेन्ज गर्नेहरू थिए, मिश्रमा पनि आशिष कर्म गर्नेहरू थिए। के याद छ तपाईँलाई? आज नि हौ यो कुरा गर्दाखेरि म त्यहाँदेखि सुरु गर्न मलाई मन लाग्छ। मिश्रमा पनि तन्त्र मन्त्र गर्नेहरू थिए, मिश्रमा पनि आशिष कर्म गर्नेहरू थिए। जब मोसा मिश्रमा गइदिएन भने मेरो जाति इजरायललाई चाहिँ छोडिदेऊ, पहिला यो घटना तपाईँलाई बुझ्न जरुरी छ। छोडिदेऊ भनेर उनीहरूले के भने, म छोड्दिनँ। चिन्ह यो हुन्छ, मोसाले लट्ठी फ्याँके, साँप भयो, मिश्रको तन्त्र मन्त्र गरेर साँप त निकाल्यो। तर मिठो कुरा के याद छ? मोसाको लट्ठीबाट निक्लेको साँपले चाहिँ मिश्रीहरूको तन्त्र मन्त्रले गरेको साँपलाई चाहिँ निलिदियो, विजय पायो। मोसाले मिश्रमा विपत्ति परमेश्वरले ल्याउँदै गर्दा के भयो? भ्यागुता ल्याएर मिश्रको तन्त्र मन्त्रले एकछिनले भ्यागुता निकाल्यो, तर नि परमेश्वरले निकालेको जति चाहिँ निकाल्न सकेन। फेरि सुन्नुहोस् है, मैले भन्न चाहेको छु के भनेदेखिलाई नि, संसारले पनि त्यो कुरालाई कपी गरिरहेका छ, त्यसको शक्तिले पनि के कुरा देखाउँदैछ। तर आज तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि उनीहरू कपी गरेको कुराले त भ्रमाउन चाहँदैछ, उनीहरूले त त्यो कुराले गर्दैछ भनेदेखिलाई नि आज तपाईँलाई चाहिँ निको पार्ने शक्ति आज्ञा परमेश्वरले मण्डलीलाई दिनुभएको हो। मर्कुस 16:18 पदले यो कुरा भन्छ, तैले रोगी माथि हात राख्छस् अनि निको हुन्छ। मर्कुस 16:18 पद, एक छिटो, मर्कुस 16:18 पद। औ विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। येशू ख्रीष्टले दिनुभएको मण्डलीलाई आज्ञा हो, तिनीहरू रोगीमाथि हात राख्छन्, निको हुन्छ। किन चाहिँ निको हुनुपर्ने? किनकि रोग छ नि त, रोग छ नि त, शैतानले लिएर आएको छ रोग, शैतानको रणनीति छ रोग मान्छेलाई नाश पार्ने। अनि त्यो रोगलाई निको पार्ने अभिषेक नि प्रभुले वास्तवमा दिनुभएको छ। आज सायद यो कुरा गर्दै गर्दै थुप्रो मान्छेलाई नि कन्ट्रोभर्सियल होला है, थुप्रो कुरा तपाईँको जीवनमा खिचडी पाक्ला, तर म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, येशू ख्रीष्टले मण्डलीलाई रोग निको पार्ने अधिकार दिनुभएको हो। तपाईँलाई यो चाहिँ थाहा हुनुपर्छ, अरू कुरा थाहा भए नभए पनि अधिकार दिनुभएको। अनि यो गिफ्ट नि हरेक मण्डलीको हरेक व्यक्तिले प्रभुले दिन चाहनुहुन्छ। अनि यसकारण त येशू ख्रीष्टले भन्नुभयो, मत्तीको किताब त्यसको 10:8 पदमा यसरी लेखेको छ। मत्ती 10:8 पदमा पढ त, मत्ती 10:8 पद छिटो, मत्ती 10:8। बिमारीहरूलाई निको पार, बिमारीहरूलाई निको पार कसलाई भनेको? सुन्नुहोस् है, बिमारीहरूलाई निको पार कसलाई भनेको? चर्चलाई। बिमारीलाई निको पार्ने चाहिँ आज्ञा हो। येशू ख्रीष्टले बिमारीलाई निको पार भनेको चाहिँ आज्ञा दिनुभएको छ। सो यदि निको नहुने भए नि उहाँले आज्ञा दिनुहुन्थेन त, अन्त किन निको पार भन्नु दिएको हुँदैन थियो त? अन्त मर्छै मर्छ त किन निको पारि बस्नु? सो यहाँ के छ भन्दैछ त? वचनले के भन्दैछ त? हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। वचनले भन्छ कि बिमारीलाई के गर? निको पार। बिमारीहरूलाई निको पार
मरेकालाई जगाऊ। मरेकालाई जगाऊ। अब बिमारीले निको पार्ने विश्वास छैन, मरेकोलाई जगाऊ त अब फेरि त्यो त एक्सट्रिम भयो। झुटो प्रचार भयो, यो त एकदम भयङ्कर आत्मिक भयो भन्नु चाहिँ तपाईँले फेरि वचनले भन्छ, मैले भनेको होइन। यो चाहिँ वचनले भन्छ, सिलवानस तामाङको होइन, यो चाहिँ परमेश्वरको वचनले भन्दैछ। मुर्दालाई के गर? जगाऊ। जगाऊ। मुर्दालाई त जगाउनु भन्दैछ भनेपछि जाग्ने रहेछ नि त, जगायो भने त। कोढीहरूलाई शुद्ध पार। कोढीहरूलाई शुद्ध पार। भूतहरूलाई निकाल। भूतहरूलाई निकाल। सेतैमा पायो सेतैमा देऊ। सेतैमा पायो सेतैमा देऊ। फ्रीमा पाएको फ्रीमै दिनुपर्ने। यो चाहिँ नि गिफ्ट हो नि त, फ्रीमा पाएको। हाम्रो धर्म कर्मले पाएको होइन, हामीले कमाउन सकेका होइनौँ, हाम्रो योग्यताले होइन, हाम्रो क्षमताले होइन, उहाँले दिनुभएको वरदान हो, गिफ्ट हो। ला सिलवानस थाहा चला, उहाँले दिनुभएको फ्रीमा। फ्रीमा पायो, फ्रीमा हामीले रिसिभ गरिकन चाहिँ नि हामीले फ्रीमा नि चलाउनु पनि सक्नुपर्छ। सो आज म तपाईँलाई यो गिफ्टको लागि इन्करेज गर्न चाहन्छु कि आज संसारले जब यो गिफ्टलाई जब चलाउँछ त्यति बेला शक्तिशाली काम हुन सक्दछ। किन चाहिँ गिफ्टलाई चलाउनु त? आज म एक दुईवटा कुरालाई तपाईँसँग सेयर गर्न चाहन्छु। पहिलो कुरा चाहिँ हो हिलिङ आउँदै गर्दाखेरि यीशु प्रभुले यो वरदानलाई चलाउनु भयो। यीशु प्रभुले हिल गरेको हो। यीशु प्रभुले हिलिङ नगरेको भए हामीले हिल गर्नुपर्छ भन्ने कुरा त झुटो हुन्थ्यो। तर जुन यीशु प्रभुको रगतले हामी किनेका हौँ, हाम्रो बाबुले यो काम गरे त अन्त। हाम्रो बाबुले यो काम गरेको हो, उहाँले हिल गर्नुभयो भने किन हामीले हिल नगर्ने र अघि नै हामीले पढिसक्यौँ। र आज म पहिला कुरालाई म सेयर गर्दैछु मत्ती 8को 28 पद। मत्ती 8को 28 पद। मत्ती 8को 28 पद। जब उहाँ पारिपट्टि गद्रेनीहरूको मुलुकमा आइपुग्नुभयो तब भूतहरूले गस्त पारेका दुईजनाले चिहानबाट निस्केर उहाँलाई भेट गरे, जो यति डरलाग्दो थिए कि कोही पनि त्यहाँबाट ओहोर दोहोर गर्न सक्दैनथे। औ तिनीहरू यसो भन्दै चिचाए, हे परमेश्वरको पुत्र, हामीहरूको तपाईसँग के सरोकार? के तपाईँ बेला नपुग्दै हामीहरूलाई सताउन यहाँ आउनु भएको हो? यहाँनिर रोक्यौँ। यहाँनिर 28 अनि 29 पदलाई हामीले पढ्यौँ। यहाँनिर नि जब यीशु ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले नि सुन्नुहोस् है, बाहिरी शारीरिक रोग मात्रै होइन, सुन्नुहोस्, हिलिङ भन्दाखेरि so many times मान्छेलाई नि फिजिकल हिलिङ मात्रै चाहिरहेको हुन्छ। तर नि भूत आत्मा जब पोजेस हुन्छ त्यसले पनि मान्छेलाई नि बिमार बनाइदिन्छ। जब यीशु ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो नि केरेसिनीको डरलाग्दो भूत लागेको मान्छेलाई नि त्यो मान्छे बिमारी हो नि त, किनभने त्यो मान्छे नि उसको शारीरिक बिमार होइन। राम्रो सुन्नुहोस्, म पहिले यहाँदेखि सुरु गर्दैछु। बाहिर फिजिकल हिलिङ तपाईँले बुझ्नु सजिलो पर्छ, बुझ्छ पनि। म स्पिरिटको कुरा गर्दैछु। यो मान्छे पहिला के छ, शारीरिक तौरमा ऊ ठिक छ, शारीरिक ऊ बलियो छ, शारीरिक ऊ सबै कुरा ठिक छ, तर उस आत्मिक तौरमा चाहिँ उसको प्राणको लेभलमा चाहिँ भूतात्मा ऊ भित्र बसेको कारणले गर्दा ऊ भित्र के भइरहेछ, ऊ चाहिँ बिमारी छ। ऊ घरमा बस्नु सकेको छैन, ऊ आफ्नो समाजमा बस्नु सकेको छैन, ऊ चाहिँ चिहानतिर डुल्ने, कराउने, बोल्दै हिँड्ने, मान्छेलाई तर्साउने, मान्छेलाई सताउने गर्ने। उसलाई हेऱ्यो भने उलाई डर लाग्दो भूतले सताइरहेको छ। जब यीशु ख्रीष्ट जब आउनु भयो नि त्यो मान्छेलाई नि फर्स्ट हिलिङ, सुन्नुहोस्, यीशु ख्रीष्ट पृथ्वीमा आउनुभयो, गेरेसिनीको भूतात्मालाई नि भूत निकालिकन त्यो मान्छेलाई नि नर्मल बनाइदिनु भयो। भूत आइकन त्यो मान्छे के भन्छ, एबनर्मल भइरहेछ। उसको जीवनमा नि सही बस्ने, सही जिउने, सही उसको सम्पूर्ण लाइफ जीवन कसरी जिउनुपर्छ भन्ने कुरा नि सबै गडबड थिए। तर जब यीशु ख्रीष्ट उसलाई छुनु भयो के भयो, त्यहाँनिर ऊ हेल भयो। ऊ हेल भयो भूतात्मादेखि। भूतात्मादेखि ऊ डिलिभरेन्स पाए, छुटकारा पाए। जब ऊ छुटकारा पाए ऊ के भयो, नर्मल भयो। हिलिङले चाहिँ तपाईँको जीवनलाई नर्मल बनाइन्छ एबनर्मलदेखि। मैले किन यो सेयर गर्दैछु, किन हिलिङ चाहिन्छ भने चाहिँ जब हिलिङ आउँदैन नि तब चाहिँ मान्छे एबनर्मल हुन्छ। तपाईँले बुझ्नुहुन्छ नि, हिलिङ आएपछि, हिलिङ नआउँदाखेरि नि मान्छे रोगी कस्तो हुन्छ भन्नुहोस् त, रोगीको नि बल हुँदैन। नम्बर 1 कुरा, रोगीको हातले नि ठुलो कुरा बोल्नु सक्दैन, उसले ठुलो इच्छाहरू सपनाहरू देख्दैन। रोगी भएपछि उसको जीवनको सपना इच्छा सबै कुरा सीमित हुन थाल्छ। उसको जीवनमा सबै कुरा खाने इच्छा, लाउने इच्छा सबै कुरा मरेर जान थाल्छ। उसको जीवनमा के हुन्छ, हताशा नि निराशा नि जित्न थाल्छ। ऊ चाहिँ एबनर्मल हो। नर्मल भने अघि नर्मल थियो, उसले खान्थ्यो, ऊ राम्रो प्रकारले सुत्थ्यो। जब रोग आउँछ मान्छे सुत्नु सक्दैन, मान्छे उठ्नु सक्दैन, मान्छेले नियमित समयमा खाने साइकलमा उसले खानु सक्दैन। त्यसले सबै कुरालाई सिस्टमबाट गडबड गरिदिन्छ। अनि त्यो गडबड गर्ने आत्मा चाहिँ कसरी लिएर आउँछ भन्नुहोस्, म
उदाहरण ल्याएर आएको हुन्छ। तर येशू ख्रीष्टले नि त्यो आत्मालाई निकालिकन के गर्नुहुन्छ भने किन चाहिँ हेल्नु हुनु पर्यो? तपाईँ नर्मल हुन जरुरी छ। तपाईँ नियमित काम गर्ने गर्नु पर्यो। तपाईँको जीवनमा योजना होला, तर बिमार हुने बित्तिकै तपाईँको योजना नि बाङ्गो मान्छ शैतानले। तपाईँको जीवनमा बल होला, गर्छु भन्ने कुरा सपना होला, बाङ्गो मानिन्छ। जब रोगी हुन्छ के हुन्छ? निराशा पायो अब त मर्छु ल्याऊ, कहाँबाट आएको? त्यो रोगले निराशा, हताशा, पीडालाई मान्छेको जीवनमा जवान मान्छे नि मर्छु होला भन्ने सुने नि आशा मार्न थालिहाल्छ। जीवनको सबै कुरा सपना मर्न थालिहाल्छ। रोग चाहिँ एबनर्मल नर्म्स मेरो प्रियहरू। आज संसारमा हेऱ्यौँ यति बेसी अहिले किन कोभिड-19ले के भइरहेछ? आइसोलेसन सेन्टरभित्र के रहेछ? मान्छेले नि जीवन र मृत्युको सङ्घर्षलाई गरिरहेको छ। किन? उनीहरू अलग्ग राखेको छ। मृत्यु र जीवनको सङ्घर्ष त नर्मल छैन नि त। रोगी त्यसकारण त अहिले के भन्छ? उनीहरूलाई भित्र अलग राखेछ, सङ्क्रमण फैलिन्छ भनिकन। किन? रोग चाहिँ राम्रो कुरा होइन मेरो। रोगलाई चाहिँ कसैले पनि मन पराउँदैन। रोगलाई चाहिँ माया गर्ने कुराहरू होइन, रोगलाई चाहिँ पाल्ने कुराहरू होइन। रोगलाई चाहिँ निकालिकन चाहिँ मुक्त हुन पर्ने हाम्रो काम हो। मुक्त हुनुपर्छ। रोगलाई पाल्नु होइन, रोगदेखि मुक्त हुन सक्नुपर्छ। मत्तीको 15:22 पदमा नि मर्कुस 1:23-26 दुई-तीनवटा सस्ता पढाउँदा छिटो। अनि हेर, त्यहाँका 7 सिमानाबाट एक कनानी स्त्री आएर यसो भन्दै कराए, हे प्रभु, दाउदको पुत्र, म माथि दया गर्नुहोस्। मेरो छोरीलाई भूतले साह्रै ग्रस्त पारेको छ। उहाँले त्यसलाई केही जवाब दिनु भएन र उहाँका चेलाहरूले आएर उहाँलाई यसो भनेर बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो हाम्रो पछि पछि कराउँदैछ। उहाँले भन्नुभयो, म इजरायलको घरानाका हराएको भेडाहरू बाहेक अरू कहाँ पठाएको होइन। तर त्यो आएर यसो भनेर दण्डवत गरी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। तर उहाँले भन्नुभयो, बालकहरूको रोटी लगेर कुकुरहरूलाई फालिदिन मनासिब हुँदैन। अनि त्यसले भनी, हो प्रभु, तर कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा खान्छ। तब यीशुले त्यसलाई भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। जे तिमी इच्छा गर्दैछौ तिमीलाई सो पुगोस्। औ त्यसको छोरी त्यही घडीदेखि निको भइहाली। आमेन। त्यसै घडी नि जब एउटा विश्वास गरी एउटा लेडीले विश्वास गरेपछि यीशुप्रभुले भन्छ, प्रभु, मेरो छोरीलाई त्यस्तो भइरहेछ, निको पारिदिनुहोस्। यीशुप्रभुले त्यति इम्प्रेस गर्नु भएन, तर उसको विश्वासलाई जब देख्यो उहाँले भने, तिम्रो विश्वासले गर्दा के हुन्छ? तिमी निको हुन्छ। अनि यसो जस्तै नि विश्वास गर्दाखेरि नि त्यो नानीलाई नि निको पारिदिनु भयो। हेर्नुहोस् है। तर मिठो कुरा चाहिँ के छ भनेदेखिलाई मैले के चाहिँ एउटा कुरा तपाईँलाई सेयर गर्न चाहेको भन्दा नि निको होस् भन्ने डिजायर छ उसको आमाको ठुलो डिजायर छ। सुन्नुहोस् है, निको होस् भन्ने डिजायर। उसको छोरी सिकिस्त छ, उसले ईश्वरप्रभुको गएर बताउन सक्दैन, तर उसको आमाको इच्छालाई हेर्नुहोस् त, उत्कट इच्छा छ है। जस्तो गरे पनि मेरो छोरी निकै हुनुपर्छ, मेरो छोरी निकै हुनुपर्छ, मेरो छोरी निकै हुनुपर्छ भन्ने नि उसको आमा फोकस छ। अनि थाहा छ, उसको आमालाई थाहा छ एउटा कुरा याद राख्नुहोस्, यीशु ख्रीष्टले निको पार्न सक्नुहुन्छ भनिकन। त्यस कारण पछ्या यीशु ख्रीष्टले वास्ता नगर्दाखेरि के हुन्छ? पछ्याएको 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 छ। फाइनली उनको उसले निको निको अनोइन्टिङलाई मागि नै छाड्यो, उसको छोरीले निको पारि नै छाड्यो। मेरो प्रियहरू, कतिको इच्छा गर्नुहुन्छ? कतिको नि हामी जसले इच्छा गर्दैछौँ त निको पार्ने? हजुर कि मरेर भन्छौँ प्रभुको इच्छा यस्तो होला, हामीलाई सजिलो जान्छ रहेछ है। मान्छे बिमार प्रभुको इच्छा यस्तो होला। प्रभुको इच्छा नि हरेक बिमार हुनु चाहिँ होइन हो, कतिवटा हो म मानिलिन्छु, एब्सोल्युटली मर्दैन बिमार हुँदैन भन्दिनँ। सुन्नुहोस् है, बिमारै हुँदैन, मर्दै मर्दैन, क्रिस्चियनहरूलाई रोगै लाग्दैन भन्दिनँ है। के म मेरो उद्देश्य यो होइन प्रचारको, मर्छ रोग लाग्छ। उहाँको योजनामा जब उहाँले लान चाहनुहुन्छ, उहाँले जब बोलाउनु भन्दा अगाडि एउटा न्यू हो त्यो। तर सुन्नुहोस् है, त्यो त लास्टको कुरा हो नि, तपाईँको जीवनको अन्तको कुरा। तर त्योभन्दा अगाडि चाहिँ नि उहाँले नि त्यो छुटफुट तपाईँलाई नि शैतानले रोक्छ नि। तपाईँको गाडीलाई नि पङ्क्चर बनाउने, टायर पङ्क्चर भएको जस्तो बिमार चाहिँ तपाईँको गाडी पनि तेल सकेको जस्तै हो, कुद्ने क्षमता सबै छ, कुद्दैन। ग्यारेजमै आँगनमै बसाउने हो, त्यो गाडीको नि यात्रालाई रोक्ने। तपाईँको जीवनको यात्रामा नि हेलिङ छ, तपाईँको जीवनको यात्रा नि परमेश्वरको योजना छ, तपाईँको जीवनको यात्रामा नि परमेश्वरको छुटकारा छ, तपाईँको जीवनको यात्रामा चाहिँ परमेश्वरले ल्याउने चङ्गाई अनि शक्तिको कुराहरू छ।
शैतानले चाहिँ त्यो गाडीलाई चाहिँ रोक्ने कोसिस गर्छ। आज मैले भन्न चाहेको छु नि, तपाईँको गाडी चाहिँ हेल हुन जरुरी छ। यो पवित्र आत्माको मन्दिर चाहिँ हिल हुन जरुरी छ। जब मन्दिर हिल हुन्छ नि, परमेश्वरको महिना नि सुरु हुन थाल्दछ। आमेन। प्रस्थान 21:19 पहिला नि यर्मिया 17:14 पढा त बहिनी। यर्मिया 17:14 छिटो। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्ने छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, म के हुन्छु? म निको हुन्छु। तपाईले मलाई बचाउनुहोस्, म बाँच्छु। बाइबलमा इन्ट्रेस्टिङ वर्ड, मलाई निको पार्नुहोस्। तपाईले बोल्नु नै भएन भने कहाँ निको हुन्छ हौ? तपाईले घोषणा गर्नु भएन भने कहाँ निको हुन्छ त? नम्बर 1 कुरा, निको पार्ने मान्छे पहिला निको भएको हुन जरुरी छ। यहाँनिर मिठो कुरा के भन्छ? मान्छे भन्छ, औ परमप्रभु मलाई निको पार्नुहोस्, म निको हुन्छु र म निको पनि पार्छु। 33:6 यर्मिया 33 छ। यर्मिया 33 छ। छिटो जसले गर्छ त्यसले। यर्मिया 33 छ। तापनि म त्यसमा स्वस्थ र आरोग्यता ल्याउने छु। तापनि म देशमा स्वस्थ र आरोग्यता ल्याउने छु। म मेरो प्रजालाई निको पार्ने छु। म मेरो प्रजालाई निको पार्ने छु। अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिन्छु, चलाउन दिन्छु भनेको मेरो प्रजालाई, मेरो देशलाई म के गर्छु? निको पार्छु। उहाँले नि जाललाई निको पार्न चाहनुहुन्छ भनेर उहाँले नि हाम्रो देशलाई निको पार्न चाहनुहुन्छ। उहाँले यो काम पहिला गर्नु भएको आज पनि गर्न सक्ने परमप्रभु शक्तिशाली सामर्थ्य हुनुहुन्छ। उहाँको नाम हिजो यहोवा राफा थियो भने नि, उहाँको नाम आज पनि यहोवा राफा नै हो। मेरो प्रियहरू, उहाँ हिजोको परमेश्वर शक्तिशाली हुनुहुन्थ्यो नि, आज पनि उहाँ परमेश्वर शक्तिशाली हुनुहुन्छ। भोलि पनि उहाँको काम शक्तिशाली हुनुहुन्छ। उहाँ कहिले पनि बदलनुहुन्न। उहाँ कहिले पनि बदलनुहुन्न। यसकारण नि हामी यो हिलिङ नि पुरानो नियममा नि हिलिङ भएको हामीले यति बेसी प्रशस्ति पाउँछौँ। त्यहाँ पनि हिलिङ भए। गन्ती 12:13 पदमा नि छिटो। गन्ती 12:13। तब मोसाले यसो भनेर परमप्रभुलाई पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। मुनि पढ। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यसको बाबुल त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म म भन्छु त ल। यहाँ के छ? मरियम कोरै कोर लागेको छ, तर परमेश्वरले उता दण्ड आएको होला। कोर आयो, लेप्रोसी। अनि के भन्दैछ? हारुनले भन्यो, वर्षा प्रार्थना गरिदिनु नि, उसलाई त जाति बनाउनुपर्छ, बहिनी त हो, क्षमा गर्नुपर्छ। त्यहाँदेखि मोसाले नि प्रार्थना गर्न थाले अनि परमेश्वरले नि उसलाई त्यहाँदेखि भनेको, त्यहाँदेखि मुनिको चाहिँ परमेश्वरले भनेको उसलाई के हुन्छ? 7 दिन बाहिर राख, छाउनीको बाहिर। लास्टमा के भएको छ? 7 दिन छाउनीको बाहिर राखेर उसलाई भित्र ल्याउँदैछ। के भएको छ? निको भएको छ। किन आएको छ? सुन्नुहोस्, किन आएको छ? मोसाले नि निको पार्नलाई अर्ज बिन्ती गरे। हिलिङ त्यति बेला सुरु हुन्छ प्रियहरू, जब हामीले प्रार्थना गर्न थाल्छौँ। हिलिङ त्यति बेला सुरु हुन्छ जब हामी इन्टरसिड गर्छौँ। हिलिङ आफै हुँदैन। मोसाले नि आफ्नो बहिनीको लागि नि के गर्दैछ? हिलिङको लागि प्रार्थना गर्दैछ। परमेश्वर, यसलाई यस्तो नहोस्, यसलाई निको पारिदिनुहोस्। बिमारीको सट्टामा कोही परमेश्वरको अगाडि उभिकन कराउने मान्छे, निवेदन गर्ने मान्छे जब उभिन्छ नि, त्यति बेला नि हिलिङ सुरु हुन थाल्दछ। आमेन। ब्याक हिलिङ भयो त पछाडि भएको छ, तपाईँले पढ्नुहोस् न घरमा, तपाईँले समय पाएको बेलामा। म यहाँनिर के कुरामा चर्चा गर्दैछु भनेदेखिलाई नि, एउटा नि बाबुमा एउटा मान्छे छ, राजा। सुन्नुहोस् है, अब हामी हिलिङ चाहिँ फेरि परमेश्वरलाई भन्दा फेरि हिलिङ फेरि डक्टरमाथि पनि हामी भयङ्कर विश्वास गर्छौँ। जो संसारको हिलिङ राम्रै छ, मैले यो भन्दिनँ डक्टर कमरा जानुहोस् भन्ने मेरो विश्वास होइन। तपाईँ जानुहोस्, तपाईँको ट्रिटमेन्ट गर्नुहोस्, एकदमै जानुहोस्, खुसी साथ जान सक्नुहुन्छ। तर तपाईँको जीवनको हरेक भरोसा चाहिँ डक्टर होइन। त्यो डक्टरको नाम चाहिँ यहोवा राफा होइन, परमेश्वरको नाम चाहिँ यहोवा राफा। सो त्यो पनि तपाईँले याद हुनु चाहिँ। जस एउटा उदाहरण दिन चाहन्छु। अब हरेक मान्छे डक्टरकोमा जाने होला नि, फेरि
किन बाहिरले त मिठो कुरा भन्छ नि है। सो त्यसले गर्दाखेरि मैले तपाईँलाई जबसरी यो कुरा भन्ने तपाईँले कुरा पत्याउनुहुन्न। दोस्रो इतिहास त्यसको 16 को 12 पद। दोस्रो इतिहास 16 को 12 पद। दोस्रो इतिहास 16 को शासनको 39 वर्षमा तिनलाई खुट्टा कुने रोगले आक्रमण गर्यो। तिनले परमप्रभुको अगुवाई खोज्न तर वैद्यहरूको सल्लाह लिए। तिनीहरूले परमप्रभुको अगुवाई खोजेनन् तर वैद्यहरूको सल्लाह लिए। 13 पनि पढ्दै त। आफ्नो राजत्व कालको 41 वर्षमा तिनी आफ्नो पितरहरूसित सुते। यहाँ हेर्नुहोस् है, एउटा राजा छ, आशा राजा भन्ने छ। मैले पढेको खण्ड, यहाँ भाइले पढिदिएको खण्ड चाहिँ कहाँको हो भने दोस्रो इतिहास 16 अध्यायको 12 देखि लिएर नि 13 सम्म पढ्यौँ, दुईटा पत्ला पढ्यौँ। अनि यो राजा चाहिँ नि इजरायलको राजा हो। अनि यो राजाले चाहिँ के गरे नि उसको जीवनमा नि खुट्टा कुने रोग आयो क्या। सायद लेप्रोसीहरू के हुनसक्छ, यहाँ पर्टिकुलर त भनेको छैन, खुट्टा कुयो। अनि खुट्टा कुने रोग आएपछि चाहिँ उसले के गरे भने चाहिँ नि 12 पदमा फेरि पढ्दैछु। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेन। त्यो रोगले उसलाई भयङ्कर चाप्यो। खुट्टा कुँदैछ, गनाउँदैछ, दुख्दै होला, पोल्दै होला, घोट्दै होला, सुनिँदै होला, पिप जाँदैछ। तर नि उसले नि परमेश्वरलाई प्रार्थना चाहिँ गरेन। यहाँ हेर्नुहोस् है, त्यो मान्छेको स्वभावको कुरा गर्दैछु, आशा राजाको स्वभावको कुरा। उसले नि परमेश्वरलाई चाहिँ खोजेन अरे, परमेश्वरलाई प्रार्थना गरी मागेन, सुपरनेचुरल हिलिङ उसको जीवनमा नि उसले मागेन, उसले सहायता मागेन सृष्टिकर्तालाई। यो राफा जसले चाहिँ हिल गर्नुहुन्थ्यो, चङ्गाई गर्नु सक्नुहुन्थ्यो, उहाँको नाउँमा चाहिँ पोखाएर तो यो मान्छेले जान्दाखेरि कि इजरायलको राजा हो। दुःखको कुरा के छ भने उसले के अरे तापनि परमप्रभुको सहायता खोजेन तर वैद्यहरूको मात्र सल्लाह लिए। वैद्यहरूको भनेको चाहिँ अहिलेको प्रेजेन्ट डक्टरहरू भनेको वैद्यहरू मात्रै सल्लाह लिए। कसो गरौँ, सुखानु, यो नखानु, यो बार्नु, एक्सर्साइज गर्नु, यसरी हिँड्नु, उसरी हिँड्नु मात्रै सल्लाह लिए। त्यहाँदेखि त्यसैको 2 वर्षमा चाहिँ मरेको। सुन्नुहोस् है, 39 वर्षमा चाहिँ रोग लागेको हो नि त, 41 वर्षमा मऱ्यो, 2 वर्षमा नै बाँचिस। सुन्नुहोस् है, अब यो तपाईँको चोइस हो। यदि परमेश्वरमा फर्किनुहुन्न, वैद्यलाई मात्रै खोज्नुहुन्छ भने आशा राजा जस्तो चाहिँ नहोस् भन्छु म तपाईँलाई है। अल द बेस्ट भन्छु म तपाईँलाई, खोज्नुहोस्, राम्रो हो। आशा राजा जस्तो चाहिँ नहोस्, तर नि तपाईँको जीवनमा नि साँच्चै परमेश्वरले गरेको प्रतिज्ञा तपाईँको जीवनमा पुरा होस् अनि शक्तिको साथमा तपाईँ चाहिँ निको भइकन तपाईँले निको पार्ने व्यक्ति भएको होस्। र त्यसले गर्दाखेरि जानुहोस्, म तपाईँलाई भन्छु, तर आशा राजा जस्तो मात्र नहोस्। मेरो सल्लाह चाहिँ यो, आशा राजा चाहिँ एकै वैद्यहरूको मात्रै मऱ्यो विचार, तर परमेश्वरकोमा गएको के हुन्थ्यो, निको हुन्थ्यो। मऱ्यो निको भयो त अन्त। को निको भएन? म बाइबलबाट एक-एकवटा प्रमाण भन्दैछु। अब नामान कोरी निको भयो, को थियो उसँग, ऊ पनिसँग कननी उसँग कुनै कुराहरू थियो, निको भयो त अन्त ऊ। तर को चाहिँ निको भएन भने सर आशा राजा निको भएन। किनभने नामान बरु नचिन्ने मान्छे परमेश्वरका जन कहाँ गयो, इजरायलको परमेश्वरले निको पार्छ भन्ने विश्वास गर्यो, ऊ विदेशी मान्छे ऊ निको भयो। तर दुःखको कुरा हेर्नुहोस् सर, इजरायलको मान्छे परमेश्वरले चिनेको मान्छे तर परमेश्वरले कहिले पनि सहायता माग्ने, कसलाई सहायता माग्दैछ, संसारलाई विशेष सहायता माग्ने मऱ्यो भने। सो त्यसले गर्दाखेरि बी केयरफुल भन्न चाहन्छु, तपाईँको हरेक कुरामा प्रभुलाई अगाडि राख्नुहोस् अनि हामी अगाडि बढ्न सक्छौँ। र ओके, म अब अगाडि बढ्दैछु। भजनको यहाँ लेखेको छ मिठो कुरा छ, भजन 16 को 10 यसरी भन्छ, भजन 16 को 10 पढ्दै त मैले यही कुरा लेखेको छु। भजन 16 को 10। त किनभने तपाईले मेरो प्राणलाई पातलमा छोड्नु हुने छैन, तपाईले आफ्नो पवित्र जनलाई कुनु दिनुहुने छैन। तपाईले आफ्नो पवित्र जनलाई कुन दिनुहुने छैन। सुन्नुहोस् है, मिठो कुरा हुन्छ, यीशु प्रभुको विषयमा लेखेको कुरा, यही कुरा प्रेरितको 13 को 35 मा पनि लेखेको छ। यीशु प्रभुको विषयमा लेखेको तपाईले नि यानी यीशु प्रभुको एउटा यो प्रोफेसी हो। यीशु क्रिस्टको लास चाहिँ पुगेन, यीशु क्रिस्टको शरीर चाहिँ पुगेन, धर्मीजनको शरीर चाहिँ पुगेन, यो शरीरमा चाहिँ महिमित शरीरमा बौलाइको शक्तिशाली बनिकन पुग्नु भएन ईश्वरको शरीर। हाम्रो जीवनमा नि ईश्वरसँग जोड्यौँ भनेदेखिलाई नि म भन्छु त्यो सामर्थ्यले चाहिँ नि हाम्रो कुनै कुराहरूलाई पनि जीवन ल्याउन सक्छ।
कुरा चाहिँ के छ जब कुनै नासमानलाई पनि जीवनमा आउनेछ येशू ख्रीष्टलाई लिँदाखेरि, येशू ख्रीष्टको चङ्गाइलाई लिँदै, येशू ख्रीष्टको सामर्थ्यलाई लिँदाखेरि के हुन्छ, हामी चङ्गाइ हुन सक्छौँ। जब येशू ख्रीष्टको हातले सुन्नुभयो नि, यहाँनिर बाइबलमा थुप्रो चङ्गाइ छ, यति बेसी चङ्गाइ छ, मैले कसलाई भन्ने कुनलाई नभने। एक दिन लुकाको 22:50-51 कुरा गर्दैछु। जब येशू ख्रीष्ट नि पक्रिन आए, पत्रुसले एउटा नि माल्कस भन्ने नौकरको कान काटिदिएको छ, नपढ्ने माल्कस भन्ने नौकरको कान काटिदियो, कान चुट्याएर तल झरे। यसो गरेर टिप्नु भयो, हात यसो छुइदिने भयो नि, माल्कस त त्यति मलाई निको भयो। किन भने निको पार्नु हो हजुर? त्यहाँदेखि उता त मलाई त नाफा थिएन त अन्त। उहाँ चङ्गाइ कर्ता हुनुहुन्छ, उहाँ चङ्गाइ कर्ता हुनुहुन्छ, उहाँ चङ्गाइ कर्ता हुनुहुन्छ। उहाँले माल्कस जस्तोको कानलाई नि जाति पार्नुहुन्छ भनेदेखिलाई नि, शत्रुलाई निको पार्नु सक्छ भनेदेखिलाई नि, एउटै कुरा भन्न चाहेको, तपाईँ मलाई निको पार्नुहुन्छ अनि तपाईँ मैले नि निको पार्न सक्छौँ। आमेन। सो अगाडि बढौँ। अब सोच्छ हामी अगाडि बढ्दैछौँ। हिलिङ त्यति बेला आउँछ जब हामी परमेश्वरको इच्छामा चङ्गाइ हुन्छ। फर्स्ट कुरा, परमेश्वरको इच्छामा उहाँले चङ्गाइ ल्याउनुहुन्छ। परमेश्वरको इच्छामा, हाम्रो इच्छामा होइन, परमेश्वरको इच्छामा, येशू ख्रीष्टको इच्छामा उहाँले चङ्गाइलाई ल्याउनुहुन्छ। नम्बर 1 कुरालाई तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ लुकाको किताब, मत्तीको किताब त्यसको 8 अध्यायको नि 3 पद, मत्ती 8 अध्यायको 3 पद पढ त पनि छिटो। उहाँले यस्तो भन्दै हात पसारेर त्यसलाई छुनुभयो, म इच्छा गर्छु तिमी शुद्ध भइजाऊ। म इच्छा गर्छु तिमी निको भइजाऊ। औ तुरुन्तै त्यसको कोर शुद्ध भइगयो। तुरुन्तै तिम्रो कोर शुद्ध भएर येशू ख्रीष्टले भन्छ म इच्छा गर्छु, म इच्छा गर्छु तिमी निको हौ। सुन्नुहोस् है, येशूले इच्छा गर्नुहुन्छ तपाईँ उहाँलाई निको पार्न लागि। येशूले इच्छा गर्नुहुन्छ। आर्यनको तपाईँको इच्छा के हो मलाई थाहा छैन, तर तपाईँले इच्छा गर्नुभयो भने ईश्वरको पनि इच्छा छ, ईश्वरले निको पार्नु छ। मेरो इच्छा के होस् नहोस् एकछिनमा आउन चाहन्छु, मान्छेको इच्छा थुप्रो हुन्छ, तर नि ईश्वरले इच्छा गर्नुहुन्छ। यो कोरीलाई के गर्दैछ, मेरो इच्छा छ तिमी के होस् निको होस्। ईश्वरले इच्छा गर्नुभयो, त्यो मान्छे निको भयो। सुन्नुहोस् है, तर ईश्वरले कति बेला चाहिँ मान्छेलाई इच्छा गर्नुहुन्छ होला। अब फेरि मैले यो कुरा भन्दै गर्दा मान्छे त्यसो क्रिस्चियन किन मरेको, त्यसो क्रिस्चियन यस्तो किनभने क्रिस्चियनले किन बिमार भएको, किनभने क्रिस्चियन यस्तो किन भएको तपाईँले भन्नुहुन्छ, मलाई थाहा छ। सुन्नुहोस् है, नम्बर 1 कुरा चाहिँ नि हामी ईश्वरसँग जोडेको हुनु जरुरी छ। फर्स्ट कुरा, प्रभुदेखि बाहिर चाहिँ जब हामी जिउँछौँ, बाहिर चाहिँ संसारमा के छ, नाश पार्ने कुरा छ। चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर आउँछ, तर येशू ख्रीष्ट आउनुभयो जीवन दिनको लागि। त्यो जीवन आत्माको जीवन मात्र होइन, तर त्यो जीवन शरीरमा पनि सङ्गाली छुटकाराको शक्ति उहाँले ल्याउनु भयो। सुन्नुहोस् है, जब सुरक्षाको घेरादेखि बाहिर जान्छौँ त्यसलाई मान्छेहरू निको हुन्छ। कति बेला चाहिँ हामी निको हुन्छ, कति बेला चाहिँ हामी बिमार हुन्छ त, जब हामी परमेश्वरको वचनदेखि टाढा जिउन थाल्छौँ, जब हामी उहाँको धार्मिक विधानहरूलाई नि हामी इन्कार गर्न थाल्छौँ, जब चाहिँ हामी संसारको कुरामा लाग्न थाल्छौँ, परमेश्वरले नगर भनेको कुराहरू नि हामी गर्न थाल्छौँ, परमेश्वरले नखा भनेको कुराहरू खान थाल्छौँ, परमेश्वरले नजा भनेको ठाउँमा हामी जान थाल्छौँ। त्यतिखेर के हुन्छ भन्नुहोस् त, त्यसले चाहिँ आफ्नो जीवनमा रोगलाई लिएर आउँछ। आज संसारका सबैभन्दा मान्छे बिमार भएको केमा छ भने चाहिँ खानु नजान्दाखेरि। परमेश्वरले भनेको छ नि, शुद्ध थोक र अशुद्ध थोक त छ नि बाइबलमा है, यो खानु यो नखानु, तर हामी के गर्छौँ प्राप्त गरेको नै खाँदा हुन्छ। त्यो त तपाईँले भनेको त हो, त्यो त प्रभुले भनेको होइन नि त। अनि हामी खाइदिन्छौँ, बिमार भएको मासु नखानु भन्ने चाहिँ खाइदिन्छु। त्यसलाई के भयो, मान्छेले आफ्नो इच्छाले नै रोगलाई ल्याएर आएको हो। परमेश्वरको इच्छा चाहिँ रोगी हुनु होइन मेरो प्रियहरू। हाम्रो इच्छाले हाम्रो रोग लिएर आउँदैछ, हाम्रो इच्छाले विनाश लिएर आउँछ, हाम्रो इच्छाले मृत्युलाई लिएर आउँछ, हाम्रो इच्छाले के गर्दैछ, समस्यालाई लिएर आउँदैछ। परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा चाहिँ हो निको पार्नु हो, परमेश्वरको इच्छा चाहिँ तपाईँ अगाडि बढाउनु हो। दोस्रो कुरालाई म गर्न चाहन्छु, यूहन्ना 9:31 छिटो 31। हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरलाई पुज्ने र उहाँको इच्छा पालन गर्ने
कोही मानिस छ भने त्यसको कुरा उहाँ सुन्नुहुन्छ। मजाको कुरा मानि भने नि बाइबलै हो। फेरि पढ तपाईँ। हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरलाई पुज्ने र उहाँको इच्छा पालन गर्ने कोही मानिस छ भने त्यसको कुरा उहाँ सुन्नुहुन्छ। मजाको कुरा छ त। परमेश्वरले पापीहरूको कुरा सुन्नु, यहाँनिर निको भएको मान्छेलाई गवाइदिएको। परमेश्वरले पापीको कुरा सुन्नुहुन्न, तर त्यो धर्मी मान्छे जुन परमेश्वरलाई पुकारा गर्छन् उहाँले सुन्नुहुन्छ र हिलिङ आउँछ। जस्तै एलियाले नामन गोरीको जीवनमा के भयो? हिलिङलाई ल्याइदियो। एलिसाले हिलिङ आयो। किन? धर्मीजनले पुकार्यो नि त। यर्दन नदीमा गएर 7 पल्ट डुबकी मार धर्मीजनले जे भने कि परमेश्वरले भन्न लाग्यो भन्यो, के गर्यो? निको भयो। तर पापमै स्वभावमा जिएर नि हिलिङ ल्याउन सक्दैन मेरो प्रियहरू। आज म तपाईँलाई इन्करेज के गर्छु भने धर्मी जीवन जिउन तपाईँ यो गिफ्ट चलमा जरुरी छ। यसको क्राइटेरिया छ तपाईँ धर्मी जीवन जिउनु पर्ने हुन्छ। यसको क्राइटेरिया छ यीशु ख्रीष्टको रगतले तपाईँको पापलाई देखाउनुहुन्छ। यसको क्राइटेरिया चाहिँ यो यीशु ख्रीष्टको उपस्थितिमा तपाईँ सधैँ बस्ने व्यक्ति हुनुपर्छ, उहाँसँग सम्बन्ध जोडेका व्यक्ति हुनुपर्छ। जब तपाईँ बस्नुहुन्छ नि तपाईँले गर्ने अनि मान्ने प्रार्थना गर्ने कुराले चाहिँ त्यसले चाहिँ फरक लिएर आउँछ, त्यसले चाहिँ हिलिङ लिएर आउँछ, त्यसले छुटकारा लिएर आउँछ, त्यसले चाहिँ चङ्गाइलाई लिएर आउँछ। आमेन। यीशु ख्रीष्टले यस पृथ्वीमा हुँदै यति बेसी चङ्गाइ गर्नुभयो। एक दुईवटा पत्ला हामी पढिदिउँ। लुका 13:11 बहिनी, लुका 13:11। कसैले मत्ती 8:5 पनि रेडी पारे, कसैले मर्कुस 7:32 तयारी पारे, कसैले मत्तीको 9:27 पनि तयारी भयो। 18 वर्षदेखि कमजोरी पार्ने आत्मा लागेकी एउटी आइमै थिए। त्यो कुप्री थिए र आफै राम्रोसँग सिधा हुनु सक्दैन थिए। येशूले त्यसलाई देखेर बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो कमजोरीबाट मुक्त भयौ। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भएर परमेश्वरको प्रशंसा गरे। 18 वर्षदेखि कुप्री थिए। यीशु ख्रीष्टले कहिले पनि चाहनु भने त्यो कुप्रो भएर बसेको उहाँले चाहनु भएन। उहाँले के भन्नुभयो कि तिमी इच्छा गर्छौ, उहाँले बोल्नुभयो, छुनुभयो, उहाँले छुँदै गर्दा के भयो? 18 वर्षको नि कुप्री चाहिँ नि सिधा भयो। सुन्नुहोस् है, प्रभुले जहिले पनि हेल गर्ने इच्छा गर्नुहुन्छ। अघि मैले भने पढेन अहिले। अनि मानिसहरूले एउटा बहिरो र भक्बके मानिसलाई उहाँ कहाँ ल्याए। मानिसहरूले एउटा बहिरो र भक्बके मान्छेलाई उहाँ कहाँ लिएर आए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर उहाँले आफ्नो औँला त्यसको कानमा लगाउनु भयो र थुकेर त्यसको जिब्रो छुनुभयो। औ स्वर्गतिर हेरेर लामो सास लिएर त्यसलाई भन्नुभयो, ती फफता अर्थात् खोली जा। औ त्यसको कान खोलियो र त्यसको जिब्रोको बन्धन फुस्कियो र त्यो सफासँग बोल्यो। पहिले नि लाटा बोल्न थाल्यो। यीशु ख्रीष्टको अगाडि लिएर आए अनि यीशु ख्रीष्टले के गर्नुभयो? छुनुभयो अनि यीशु ख्रीष्टले के गर्नुभयो? निको पारिदिनु भयो। हेर्नुहोस् है, यीशु ख्रीष्टको अगाडि यस्तो यस्तो मान्छेहरू आयो, सबै कुरा निको भयो। अब नि मर्कुस 7:32 न्यायको हिसाब जस्तो लागेन हो? 7:32 पढेको। मत्ती 9:27। अब येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू कराउँदै, हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस् भन्दै उहाँको पछि लागे। त्यहाँदेखि मुनि पढ। अब उहाँ घरमा आउनु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यहाँनिर चाहिँ सेकेन्ड चाहिँ के छ? दुईटा भाव यहाँनिर अब यो बुझाउन चाहेको। अघि यीशु ख्रीष्टको इच्छा छ मान्छेलाई निको पार्ने, नम्बर 1 कुरा। नम्बर 2, मान्छेको इच्छा हुन जरुरी छ। मान्छेको आफ्नै इच्छा पनि हुन जरुरी छ। यदि आज नि तपाईँ इच्छै गर्नुहुन्न तपाईँको रोगदेखि निको हुने, तपाईँ इच्छै गर्नुहुन्न वरदानमा चलाउने, तपाईँ इच्छै गर्नुहुन्न उहाँको काम गर्ने, सबै कुरा सकिगयो। त्यसको त कुनै उयो नै छैन, त्यसको त अब के भन्नु अर्थै छैन, त्यसको त उत्तरै छैन। तर इच्छा गर्नेहरूको लागि चाहिँ जहिले पनि सम्भावना छ। इच्छा गर्नेहरूको लागि त जहिले पनि उत्तर छ, चान्स छ। यहाँनिर दुईजना अन्धले के भन्दैछ?
हामीलाई निको पारिदिनुहोस्, दाउदको पुत्र, हामीलाई अनुग्रह गर्नुहोस्। अनि यीशु ख्रीष्टले भन्नुभयो, के तिमी इच्छा गर्छौ निको हुने? अनि इच्छा गर्छु। अनि के भए? देख्ने भए। इच्छा गरे उनीहरू हिल भए, देख्ने भए। मत्ती 8:2 औरतका कोरीले उहाँ कहाँ आएर यसो भनी प्रमाण गर्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई शुद्ध गर्न सक्नुहुन्छ। अलि पढेको छ हामी, ठिकै छ। लुका 17:14 उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारीहरू कहाँ आफैलाई देखाऊ। अनि तिनीहरू जाँदा जाँदै शुद्ध भइहाले। यीशु ख्रीष्टले त्यो कोरीहरूले जाऊ तिमी पुजारीको देखाऊ भन्ने बित्तिकै तिनीहरू जाँदा जाँदै शुद्ध भइहाले। यीशु ख्रीष्ट यस पृथ्वीमा यति बेसी नै मिराकल गर्नुभयो। अनि उहाँको आशिष कर्मलाई उहाँले गरेको हिल डल्लै जोड्यो भने नि 37वटा छ नयाँ नियममा मात्रै यीशु ख्रीष्टले गरेको कुरालाई। उहाँले नि त्यस्तो कामहरू गर्नुभयो। किन गर्नुभयो भन्दा नि उहाँले एउटा रोल मोडल हुनुभयो। यो सबैको कुरा अर्थ छ। किन चाहिँ म तपाईँलाई सेयर गर्दैछु भन्छु नि, यीशु ख्रीष्ट नै हाम्रो हिलिङको रोल मोडल हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो रोल मोडल हो। हाम्रो रोल मोडल नि बेनिङ होइन, हाम्रो रोल मोडल नि मान्छे होइन, हाम्रो रोल मोडल चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले नि हिल गर्नुभयो भने उहाँले नि आज्ञा गर्नुभएको हामीले हिल गर भनिकन, अनि चर्च चाहिँ त्यो वरदानमा उभिकन हिल गर्न सक्नु पर्ने हुन्छ। अघि मैले तपाईँलाई पुरानो नियमको कुरा पनि गरेँ, मैले नयाँ नियममा यीशु ख्रीष्टले हिल गरेको कुरा पनि गरेँ। अब मान्छेको कुरा चर्चा गर्दैछु। प्रेरितको किताबमा आउँदाखेरि के चेलाहरूले हिल गर्न सके त? फेरि यीशु ख्रीष्टले मात्रै हिल गर्ने हो कि यीशु ख्रीष्टले त्यो हिलिङको अनैतिक नै लगेर गयो कि छोडेन हौ? अब कुरा यहाँ पनि अझै कतिजनाले छोडेन भन्यो नि छ नि त। फेरि प्रेरितको किताब त्यसको 14:8-11 छिटो। अब लिस्ट्रामा आमाको गर्भदेखि नै लङ्गडा भएको र खुट्टाको अस्त एकजना मानिस बसेको थियो, जो कहिल्यै हिँडेको थिएन। पौलले बोल्दै गरेको त्यसले सुन्यो औ तिनले त्यसमाथि एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टाले सिधा भएर उभि। अनि त्यो बुरुक्क उफ्रेर हिँड्न लाग्यो। यहाँनिर बाइबल मिठो कुरा के भन्छ भने यीशु ख्रीष्टले मात्र हिल गर्नु भएन, तर मजाको कुरा यीशु ख्रीष्ट जानुभयो, कोही टाइममा आइसकेपछि नि चर्चमा हिलिङ हराएन, तर चर्चमा नि हिलिङ चाहिँ वास्तवमा बढ्दै गएको हो। त्यो जमानामा यस्तो भयङ्कर फैलिँदै गए, बढ्दै गए हो। प्रेरित 8:1-7 आए, बित्तर भए, उनीहरू जहाँ पनि गए। सुन्नु, संसारभरिको चेलाहरू एपोस्टल्सहरू फैलिएको छ। उनीहरू जहाँ पनि गए त्यहाँनिर के भयो? हिलिङ भयो। अनि त्यो हिलिङ चाहिँ कस्तो भयो? म आफै पनि पढ्दैछु यहाँनिर, कस्तो मजाको कुरा छ हामीलाई नि हेर्नुहोस् है त। अब लिस्ट्रा सहरमा एउटा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसै सुन्दै थियो र पावलले त्यसलाई एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। त्यो जुरुको उठ्यो र हिँड्न लाग्यो। जब पावलले यो गरेको काम भिड्दै देख्यो तब तिनीहरूले लाइकोनियो भाषामा उच्च स्वरले यसो भने, देवताहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन्। तिनीहरूले बर्नबासलाई जिउस देवता र पावललाई होमेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। यहाँ हेर्नुहोस् है त, पावलले नि यहाँनिर के गर्दैछ? जुन कुरा नि यीशु ख्रीष्टले गर्नुभयो, साँच्चै पावलको जीवनमा पनि यो कुरा पुरा भए, चेलाहरूको जीवनमा पनि यो कुरा पुरा भयो। अनि यहाँनिर के भयो भन्नुहोस्, एउटा मजाको कुरा किन चाहिँ हिलिङ हुनुपर्छ? अब म टु दी पोइन्ट आउँछ। संसारभरि हिल भइरहेछ, बाइबलभरि हिलिङको कुरा चाहिँ यति बेसी खण्ड छ, बाइबल लेखेको चाहिँ हिलिङ नै भएको कुरा छ। थुप्रो प्रकारको हिलिङ छ, मलाई त्यसमा आउँदैन। तर आज मुद्दा म शारीरिक कुरा, प्राणको क्षेत्रको कुरा गर्दैछु। यहाँनिर नि जब हिलिङ भयो नि, किन चाहिँ अब लास्ट डेजमा हिलिङ हुनुपर्छ त? म यहाँनिर आउँदैछु है, म कन्क्लुजनमा आउँदैछु। नम्बर 1 कुरा, जब हिलिङ हुन्छ नि अन्य जातिको विश्वास बढ्छ नि। अन्य जातिले विश्वास त्यति बेला गर्न सक्छ, सुसमाचार त्यति बेला पक्का हुन्छ जब चाहिँ यीशु ख्रीष्ट जिउँदो भनेर तपाईँको प्रचार शब्द होइन, तर शक्तिमा प्रदर्शन हुन जरुरी छ। पावर इभान्जेलिजम शक्तिमा। आज हाम्रो जीवनको सुसमाचार चाहिँ कहाँ चाहिँ धोका खाइरहेको छ भने नि
शब्दमा छ, शक्ति चाहिँ छैन। शब्द छ भन्छ चङ्गाई हुन्छ, शक्ति चाहिँ चङ्गाईको छैन फेरि। किन त्यो वरदानलाई हामी हेलचेक्राइ गर्यौँ, त्यो वरदानलाई हामीले लिएनौँ। यीशु ख्रीष्टले इच्छा गर्नुभएको हामीले इच्छा गरेनौँ। प्रब्लम चाहिँ यहाँनिर छ। यीशु ख्रीष्टले इच्छा गर्नुहुन्छ, हामीले पनि इच्छा गर्नुपर्छ त्यो कुरालाई चलाउने। अनि यहाँनिर चाहिँ के भयो, पाउलको जीवनमा जब चलाए नि लिस्त्राका मान्छेले के भन्यो, ओ देवताको आत्मा रहेछ, उनीहरूले नि भनेको कुरा बुझेन होला। त्यहाँदेखि बुझेन त, उनीहरूले गरेको सुसमाचार प्रचार गरेको उनीहरूले के गरे, रिसिभ गरे। मेरो प्रिय अबको दिनमा नि यदि यो संसारमा हिलिङ आयो भने नि मान्छे सबैभन्दा मान्छे बाँचेको चाहिँ कहाँनिर छ भनेर मान्छे सबैभन्दा चर्चमा आज आउने, तपाईँको चर्चमा आफै गल्ती गर्नुहोस्, नम्बर 1 चाहिँ हिलिङ भएर मान्छे आउँछ। जबसम्म हिलिङ नै हुँदैन चर्चमा खै मान्छे आउँछ, हिलिङ नै हुँदैन त्यहाँको वरिपरिको टिप्नु पऱ्यो नि त त्यहाँ। त सुन्नुहोस् है, क्लियर कट भन्न चाहन्छु, जब तपाईँको जीवनमा त्यो अनोइन्टिङ हुन्छ नि, आज तपाईँ हस्पिटलमा जानुहोस् त, आज तपाईँ फुटपाथमा जानुहोस् त, आज तपाईँले प्रार्थना गरेर त्यहाँनिर निको होस् त, त्यो मान्छेले 100% बिलिभ गर्छ, 100% बिलिभ गर्छ। मेरो जीवनमा मैले अन्य जातिहरूको बिचमा जुन चाहिँ है प्यारालाइसिस भएर नि 3 वर्ष बसेको मान्छेको जीवनमा गएर प्रार्थना गरेको छु। आज ऊ चर्चमा जान्छ, ऊ हिँड्न थालेको छ। म गान्तोकको कुरा गर्दैछु, ऊ हिँड्न थालेको छ। किन भन्नुहोस्, जब ऊ बाँचे नि, ऊ हिँड्न थाले नि, मेरो जीवनको गवाई म तपाईँलाई भन्छु, उसको परिवार यीशु ख्रीष्टमा आयो, उसको आमा यीशु ख्रीष्टमा आयो, ऊ यीशु ख्रीष्टमा आउन सके, उसको घराले यीशु ख्रीष्टमा बाँच्न सके। किन भन्नुहोस्, परमेश्वरको महिमाले उसको जीवनमा देख्न थाले। आज चर्च नि हिलिङको अभिषेकलाई नि आज त्यो गिफ्टलाई लियो भने नि आज चर्च ग्रोथ चाहिँ नि कति बेला हुन्छ भन्दा नि हिलिङको सुरु हुन्छ। अनि लास्ट डेज पनि नि रिभाइभल के म तपाईँलाई मेरो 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 विश्वास म तपाईँलाई भन्न चाहन्छु, लास्ट डेज डरलाग्दो आत्मा बाँच्नु हो भने, डरलाग्दो चर्च चाहिँ है जागृतिमा अगाडि बढ्नु हो भने के हुनुपर्छ भने नि सँगाइनुपर्छ। यदि यो संसारका मान्छे निको भयो भने म तपाईँलाई ग्यारेन्टी भन्छु 100% मान्छे फर्किन्छ। किन भन्नुहोस्, रोगले मान्छेलाई गरिब बनाइरहेको छ, रोगले मान्छेलाई असहाय बनाइरहेको छ, रोगले मान्छेको जीवनमा नि विनाश ल्याइरहेको छ, हताशा निराशा सबै कुरो रोगले प्रेमदेखि नि मान्छेलाई अलग गरिरहेको छ। तर जब यो रोगको जरा नै उखालेर फ्याँकिदिउँ भन्दा नि म यति त भन्न चाहन्छु, हो त्यो मान्छे निको हुन्छ, मर्दैन भन्दिनँ। मैले अघि नै भन्दैछु है, मर्दैन चाहिँ भन्दिनँ, मर्छ। किनभने त्यो माटोबाट आइस माटोमा फर्किन्छस् भने चाहिँ परमेश्वरको आज्ञा थियो, माटोमा फर्किन्छ। तर समय नपुगिकन फर्किने चाहिँ भएन। फेरि समय नपुगिकन परमेश्वर दिएका आयुलाई नि उपभोग नगरिकन फर्किन भएन, त्यसले विधि बनान्छ त्यहाँनिर नपुग्नु। तर नि तपाईँको समय जति पृथ्वीमा प्रभुले राख्नुहुन्छ, स्वास्थ्य प्रभु गवाई बनिकन प्रभु राज्य लिकन चाहिँ अगाडि बढौँ, आफू स्वास्थ्य बस्छौँ, अरू स्वास्थ्यमा लिएर आऊ। जब उसले ल्याउँछ नि, ऊ निको हुन्छ नि, उसको दर्द जाति हुन्छ नि, त्यति बेला तपाईँले बोलेको गस्पललाई सुन्न चाहन्छ। त्यति बेला के हुन्छ, मान्छे विश्वास गर्न थाल्छ। नविश्वास गर्नेको लागि के हुन्छ, सङ्घाले चाहिँ विश्वासको एउटा ठुलो स्रोत बनिन सक्छ। म तपाईँलाई इन्करेज गर्छु मेरो प्रियहरू, यसले परमेश्वरको राज्य घटाउने होइन, हिलिङको अनोइन्टिङले परमेश्वरको राज्य घट्दैन मेरो प्रियहरू। म इन्करेज गर्छु, सैतानले यो कुरा डर हालेको छ, हिलिङले परमेश्वरको राज्य बढ्छ, हिलिङले नि मान्छे विश्वासमा फर्केर आउँछ, हिलिङले नि परिवारहरू दरिलो हुन सक्छ, चर्च दरिलो हुन सक्छ। यस कारण आज नि तपाईँको जीवनमा यो वरदान आयो भनेदेखिलाई नि तपाईँले शक्तिशाली काम गर्न सक्नुहुन्छ। कति बेला हिलिङ आउँछ त, मजुरको कुरा के हुन्छ भनेदेखिलाई नि दोस्रो इतिहासको त्यसको 7 को 14 अनि 15 पद म पढ्न चाहन्छु। दोस्रो इतिहास 7 को 14 अनि 15 पदको छिटो। दोस्रो इतिहास 7 अध्यायको 14 अनि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वास्थ्य पार्नेछु। तिनीहरूको देशलाई म अघिको जस्तै फेरि पनि स्वास्थ्य पार्छु। अब यस ठाउँमा गरिएको प्रार्थना, ध्यानसित सुन्ने मेरो कान र हेर्ने मेरो आँखा खुल्ला रहनेछन्। मेरो आँखा र मेरो कान खुल्ला रहनेछन्। यहाँ सुन्नुहोस्, जब यस्तो पुस्ता जन्मिन्छ, यस्तो प्रार्थना गर्ने पुस्ता, प्रभु के भन्छ, म तेरो देशलाई र व्यक्तिलाई निको गर्छु, म ध्यान दिएर तेरो प्रार्थनालाई सुन्दैछु, मेरो आँखा खुल्ला छ, म काम गर्छु भनेको हो नि त। सो आज म तपाईँलाई के इन्करेज गर्छु भनेदेखिलाई यो पुस्तामा हामी उठौँ,
यो पुस्तामा हामी उठौँ, यो पुस्तामा चाहिँ हामी उठ्छौँ नि हामी भनौँ प्रभु यो वरदान मलाई चाहिएको, हिलिङको वरदान मलाई चाहिएको छ, म लिन्छु। आज हेर्नुहोस् त, आज सबैभन्दा मान्छेको जीवनमा मैले अघि नै भनिसकेँ खर्च हुने कुरा रोगमा खर्च भइरहेको छ। रोगले नि मान्छेको जीवनलाई रोकिरहेको छ। तर आज मान्छे रोगदेखि मुक्त भयो भने उसको बाँचिन्जेलसम्म उसले परमेश्वरलाई महिमा दिन सक्छ, एउटा आत्मा बाँच्न सक्छ। म तपाईँलाई इन्करेज गर्छु, आज यो वरदानलाई भन्नुहोस् प्रभु मलाई यो वरदान चाहिएको छ। आज तपाईँको आफन्तहरू बिमारी होला, तपाईँ हेल्पलेस होला, प्रभु भन्नुहोस् प्रभु मलाई वरदान चाहिएको छ। यो वरदानलाई म गिफ्टलाई भनिन्छ। यो त प्रभुले दिने गिफ्ट हो नि, मान्छेले होइन, यो त चर्चले दिने गिफ्ट होइन, पास्टरकोमा छैन यो गिफ्ट। यो गिफ्ट पवित्र आत्मासँग छ। जब तपाईँले मान्नुहुन्छ नि उहाँले दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। दाइ प्रभु म यति बेला तपाईँलाई भनेको भन्छु अनि म यो कुराको प्रार्थना गर्छु प्रभु आज हामी फर्कँदैछौँ, हाम्रो अधर्मदेखि, हाम्रो पापदेखि, हाम्रो सबै कुरादेखि हामी फर्कन्छौँ। हाम्रो अरू कुरामा अथवा आशा राजा जस्तो अरू कुरामा हामी विश्वास गर्नदेखि हामी फर्कन्छौँ। हामी भन्छौँ तपाईँ यहोवा राफा हुनुहुन्छ, तपाईँ जो परमेश्वर जसले निको पार्नुहुन्छ। ओ निकोको वरदान तपाईँसँग छ, क्या तपाईँ निको पारेको प्रभु हुनुहुन्छ। प्रभु यति बेला हामी तपाईँले ल्याउँदै गरेको यो वरदानलाई हामी पक्रन्छौँ अनि जुन चाहिँ 9वटा वरदान एउटा वरदान चाहिँ हो, निकोको वरदान हो। म तपाईँको नाउँ अनि तपाईँको रगतमा हरेकको जीवनमा यो निको पार्ने वरदानलाई रिलिज गरी माग्दैछु। पवित्र आत्मा त्यो वरदान खोलेको होस्, पवित्र आत्मा यो वरदान हरेकको जीवनमा भएको होस्। आजदेखि उता प्रभु तपाईँका छोराछोरीहरूले चाहिँ त्यो महिमालाई, त्यो शक्तिलाई प्रदर्शन गर्न सकुन्, जसरी पावलले गरे, जसरी प्रभु तपाईँका अरू छोराछोरीहरूले गर्न सके। म प्रार्थना गर्छु प्रभु त्यो अभिषेकमा त्यो शक्ति यस्तो प्रकारले बगेको होस् अनि प्रभु तपाईँको राज्य आउन सकेको होस्। म प्रार्थना चाहँदैछु प्रभु उनीहरूको भूत आत्मादेखि उनीहरू हेल भएको होस्, उनीहरू बन्धनदेखि उनीहरू हेल भएको होस्, उनीहरूको शारीरिक रोगदेखि उनीहरू हेल भएको होस्, मानसिक रोगदेखि उनीहरू हेल भएको होस्। प्रभु थुप्रो क्षेत्रमा हिलिङ आउनुपर्छ, तर त्यो पहिलो हिलिङ आउनुभन्दा अगाडि त्यो वरदानले भरेको हुन जरुरी छ। प्रभु म प्रार्थना गर्छु हिलिङको वरदान लिएर अब हाम्रो पुस्ता जहाँ पनि जान्छ त्यो ठाउँमा चङ्गाई आउँछ, त्यो ठाउँमा जीवन आउँछ, त्यो ठाउँमा शक्ति आउँछ, त्यो ठाउँमा तपाईँको भरपुरी बग्न थाल्छ। प्रभु म तपाईँलाई प्रार्थना चाहन्छु अनि यो कुराको भन्छु हाम्रो जातिले हिलिङको अनोइन्टिङ दिनुहोस् प्रभु। हाम्रो नेपाली जातिले यो अभिषेकले अब भरिदिनुहोस्। हाम्रो जाति चाहिँ प्रभु वरदानको धनी भएको होस्, आत्मामा धनी हुन सकुन् प्रभु, अभिषेकको धनी भएको होस् प्रभु। अनि हाम्रो जातिले चाहिँ यो कुरालाई चलाउन सकुन् अनि तपाईँलाई महिमा दिन सकुन्। प्रभु धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रिस्टको नाममा, आमेन। म यो कुरा केही गरेर गर्न चाहन्छु तपाईँलाई जानुभन्दा अगाडि प्रार्थनामा बस्नुहोस् अनि पवित्र आत्मालाई भन्नुहोस् पवित्र आत्मा मलाई यो हिलिङको अनोइन्टिङ चाहिएको, म भरिन चाहन्छु। जब तपाईँले यो प्रार्थना गर्नुहुन्छ नि यो अभिषेकले तपाईँको जीवनमा बढ्छ, यो अभिषेकले तपाईँको जीवन अगाडि बढाउँछ, यो अभिषेकमा तपाईँको जीवन अगाडि बढ्न सक्नुहुन्छ। अनि यो सबैको एउटा स्रोत चाहिँ को हुनुहुन्छ भन्दैलाई नि येशू ख्रिस्ट हुनुहुन्छ। प्रभुसँग जोडिन थाल्नुहोस् अनि प्रभुबाट उत्कट इच्छा गराउनु वरदानको भन्छ, तर उत्कट इच्छा गर्नुहोस्। अनि त्यो इच्छा चाहिँ तपाईँ भयङ्कर हुन लागि होइन, मेरो कुरा जानुभन्दा अगाडि भनौँ त्यो इच्छाले चाहिँ परमेश्वरको महिमा हुनको लागि हो, तपाईँको नेम फेम बढ्नुको लागि होइन, तर परमेश्वरको राज्य ल्याउनको निम्ति हो, उहाँको गवाई हुनको निम्ति हो, यसो जिउँदो हुनुहुन्छ भन्ने प्रमाण गर्नको लागि हो। यसकारण तपाईँले यो कुरालाई लिनुहोस्, प्रभुले तपाईँलाई आशिष दिउन् अनि प्रभुले तपाईँलाई चलाएको होस्। जय मसी। भोलि फेरि 2 बजी